नमस्ते, म केपी खनाल, नेपालको पश्चिम सुदूरपश्चिमको कैलाली जिल्ला लम्किचुवा नगरपालिकामा बसोबास गर्ने। आज तपाईँको काठमाडौँ शहरमा एक महिना भएकोसम्म आएको र एक महिनाको अवधिमा म काठमाडौँ आइरहँदा काठमाडौँको त्यो काठमाडौँ सुदूरपश्चिम काठमाडौँ आइरहँदा सुदूरपश्चिमबाट काठमाडौँको बस चढिरहँदा मलाई कता कता काठमाडौँ कसरी आउँ र कस्तो होला भन्ने सोच थियो। र काठमाडौँ आइसकेपछि काठमाडौँको धुवा धुलोदेखि म ग्रसित स्वयं म पनि भएँ। र एक महिनाको पिरियडमा काठमाडौँमा देखिएको त्यो फोहोर धुला धुलोलाई प्रदूषणलाई महानगरले मात्र हेरिएको मैले भेटाएँ। र यो देखिसकेपछि अब हामी आजको युथहरू पनि जिम्मेवार हुनुपर्छ। हामीले राज्य काठमाडौँलाई के दियौँ र काठमाडौँले हामीलाई के दियो, यो विषयमा मैले गहन रूपमा बसिरहँदा मसँग लाग्नुभएका 8-10 जना दाईहरूले अब नयाँ सोच र विचारसँग तिमी लाग्नुपर्छ, तिम्रो अगाडि र पछाडि म छु भनिसकेपछि मैले यही पौष 27 गते कोटेश्वरदेखि माइतीगर मण्डलासम्म क्लिन काष्ठ माण्डव अभियान चलाउँदैछु र यो क्लिन काष्ठ माण्डव अभियानमा म बदलिन्छु र मेरो देश बदलिन्छ भनिएको छ। मलाई आशा छ म भन्ने शब्द हामीमा परिणत हुनेछ, हामी भन्ने शब्द 3 करोड नेपालीमा बदलिन्छ। र यो क्लिन काष्ठ माण्डव अभियानको मुख्य लक्ष्य भनेको पहिले हामीले खाएको र हामीले गरेको र हामीले फ्याँकेको फोहोरलाई स्वयं हामीले नै व्यवस्थापन गर्नुपर्छ, अनि मात्र काठमाडौँमा भएको करोडौँ बस्तीको सहरले फालेको अरबौँ फोहोरलाई काठमाडौँका 30-35 वटा कन्टेनरले व्यवस्थापन गर्न सक्छ। होइन भने हामी यस्ता सरसफाइ अभियान थुप्रै गर्दै गइरहेका छौँ। हामी नेपाली परदेशमा बस्यो भने आफ्नो देशको माया छँदै छँदै रहत आफ्नो देशको माया हुँदा हुँदै पनि एउटा चिजवस्तु खायो भने आफ्नो रुमसम्म लिएर फोहोर फालिरहेका हुन्छौँ। तर त्यही नेपाली जो परदेशबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आइसकेपछि त्यही कोटेश्वरदेखि माइतीगर मण्डलासम्म भइरहँदा उसले खाएको फोहोरहरू त्यो बस र त्यो म्याजिकबाट त्यो ट्याक्सीबाट बाहिर फालिरहेको हुन्छ। उसले रुम पुगिसकेपछि काठमाडौँको फोहोर भनेर आफैले सरकार र राज्यलाई दोष दिइरहेको हुन्छ। त्यसैले दोषको राजनीति छोडौँ, त्यसैले अब म बदलिन्छु र मेरो देश बदलिन्छ भन्दै काठमाडौँमा भएका प्रत्येक सङ्घ संस्था प्रत्येक कलेजले यो भिडियो हेरिरहनु भएको छ भने कृपया यो कुनै पनि संस्थाको प्रोग्राम होइन, यो म बदलिन्छु मेरो देश बदलिन्छ संस्थाको प्रोग्राम होइन, मात्र तपाईँ म हो र म हो, यो म 3 करोड नेपाली म हो भन्दै यदि सम्भव भएसम्म पौष 27 गते हामीलाई साथ सहयोग र हौसला दिनुहोला। हामीले 1700 भनेका छौँ तर 1700 भन्दा बढीको माया पाउनेछौँ भन्ने अपेक्षा गरेका छौँ। यदि यो भिडियो हेरेर कुनै कलेजलाई मन छोयो भने तपाईँले लेखिएको तपाईँले पढाएको विद्यार्थीलाई फोहोरको इक्जामको पेपरमा मात्र नभई फिल्डमा खटाउन चाहनुहुन्छ र आगामी दिनमा त्यो फोहोरहरू फाल्ने कन्टेनरमा त्यो विद्यार्थीको अनुशासन देखाउन चाहनुहुन्छ भने हामी पहिला फोहोर नगरौँ अनि फोहोर व्यवस्थापन गरिहाल्छ गर्ने हामी पहिला फोहोर गर्ने छैनौँ अनि फोहोर व्यवस्थापन हुनेछ भन्ने लक्ष्य राखेर यही पौष 27 गति गर्दैछौँ। र यसपछिको भावी योजना भनेको पहिले हामी कति बदल्यौँ अनि देश कति बदलिन्छ भन्ने छ। र यो प्रोग्राम हामीले सक्सेस बनाउन सक्यौँ भने मलाई आशा छ प्रत्येक 3 करोड नेपालीको मनमा छुनेछ अनि उनीहरू प्रत्येक 3 करोड नेपालीको मनमा डस्टबिन हुनेछ, प्रत्येक 3 करोड नेपालीको मनमा सफा स्वच्छ र सुन्दर नेपालको परिकल्पना हुनेछ भन्दै मैले अन्तिम पटक रिक्वेस्ट गरेँ। तपाईँ हामीलाई सम्पर्क पनि गर्न सक्नुहुन्छ, हामी क्लिन काष्ठ माण्डवको अभियान क्लिन काष्ठ माण्डव फेसबुक सामाजिक सञ्जालमा सर्च गरेर स्वयं मलाई केपी खनाललाई र हाम्रो टिमलाई सम्पर्क गर्नुहोला। थप जानकारीको लागि 9848445031 सम्पर्क गर्नुहोला भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।